मॉर्निंग गाइस, वेलकम बैक टू माई न्यू भिडियो। स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ तपाईहरुले थम्बनेल देखेर थाहा पाइसक्नु होला। आज चाहिँ म जाँदै छु एकदमै डरलाग्दो गुफामा, जहाँ चाहिँ अधिकारी गुफा छ। साथीहरु छन् मेरो, देख्न सक्नुहुन्छ। हामीले चाहिँ आँप पनि ल्याएको छौं। यता चाहिँ अनिल छ मेरो क्यामेराम्यान। चाहिँ पछि चाहिँ यहाँभन्दा चाहिँ लगभग 4-5 किलोमिटर चाहिँ टाढा छ त्यो अधिकारी मन्दिर चाहिँ। देख्न सक्नुहुन्छ यता मालिका मन्दिर छ हैन, हरियाली जंगल भइसकेको छ। र अब चाहिँ परि नै भेटौँला हैन। बबाल छ त्यो गुफा चाहिँ, यति डरलाग्दो छ। त्यहाँ भित्रै गएर चाहिँ भ्लग बनाउँछु। भिडियो लास्टसम्म होला, स्किप नगर्नु होला भन्न चाहन्छु। हामी ढुङ्गानेर पनि बसिसक्यौँ हैन। भन्दा चाहिँ त्यो डाँडामा चाहिँ त्योभन्दा चाहिँ पल्थेर चाहिँ त्यो अधिकारी गुफा छ, एकदमै लामो छ। साथीहरु चाहिँ हिँडेर छन्। बाख्रा चाहिँ हामी अब लग्छौँ यहाँबाट त्यो डाँडा त्यहाँभन्दा पनि पल्थेर चाहिँ छ। कुहिरो लागेको भन्दा यतातिर छ। र गाइस अब चाहिँ त्यही भेटौँला। बवाल भ्यू छ त्यहाँबाट चाहिँ देखिने, यति डेन्जर भ्यू छ हैन। ओभर चाहिँ नेपालकै नम्बर 1 होला जहाँसम्म चाहिँ लाग्छ मलाई। अब चाहिँ हामी बाख्रा लगेर जान्छौँ हैन। हावा पनि पुरै लागिसकेको छ। मौसम चाहिँ यस्तो छ, पुरै पानी पर्ला जस्तो छ। अब चाहिँ हामी लाग्छौँ, परि नै भेटौँला गाइस हैन। गाइस फाइनली अहिले चाहिँ हामी यहाँ पनि पुगिसक्यौँ। अघि चाहिँ भनेको थिएँ मैले चाहिँ त्यहाँ चाहिँ मन्दिर छ माथि त्यो डाँडा छ परदेखि नै। त्यसको टपमा चाहिँ मालिका मन्दिर छ। त्यहाँबाट चाहिँ यहाँ चाहिँ पुरै हिँड्यौँ लगभग 2-2.5 किलोमिटर चाहिँ। अब चाहिँ थोरै छ। त्यो पारि गराहरू देखेको छ नि, त्यसको चाहिँ टपमा चाहिँ मन्दिर छ। र त्यहाँ तल चाहिँ गुफा छ। माथि अधिकारी मन्दिर, तल चाहिँ गुफा छ। त्यो खतरा भ्यू देखिन्छ गाइस। त्यहाँभन्दा बबाल चाहिँ अहिलेसम्म कुनै पनि भ्लगरले बनाएको होला हैन। खतरा भ्यू छ गाइस। लास्टमा भिडियो हेर्नु होला। हामी हिँडिरहेको छौँ, बाख्रा चाहिँ यस्तरी हानिरहेको छौँ। त्यो चाहिँ पछाडि भरत छ भैरव। गाइस आम खान मन छ भने मलाई डेलिभरी गर्नु है। मेरो व्हाट्सएप राखिदिएको छु डिस्क्रिप्सनमा हैन। गाइस अब चाहिँ बाख्राहरू यस्तरी हानिरहेको छौँ। यति हरियाली छ गाइस, पुरै सुन्दरता, एकदम सुन्दरता, नेचुरल ब्युटी फर अफ नेपाल हैन। यहाँ तल फोटो बनाउने मान्छेहरू बस्छन्। यिनीहरूको चाहिँ डेरा छ यहाँ तल चाहिँ हैन। अब चाहिँ पुग्न आँटिसक्यो लगभग। कति होला अनुमानमा भन, केस गर त केटा? 500 मिटर जान्छु मेरो सुदमा चाहिँ लगभग। तल चाहिँ डेरा छ गाइस, तिनीहरू फोटो बनाउनेहरू बस्छन्, देख्न सक्नुहुन्छ। यो चाहिँ हामी छु। अब चाहिँ बाख्रा अगाडि जान्छौँ। अगाडि चाहिँ कसैले लगेको छैन जङ्गलमा। अनि चाहिँ लगभग 10 बस्न आँट्यो हैन। च्याउ पनि पुरै भेटिन्छ गाइस हाम्रो जङ्गलमा चाहिँ। ल गाइस अब चाहिँ त्यो पर त्यहाँनिरको पिसिया खाल भन्छन् हैन, त्यो डाँडालाई चाहिँ त्यहाँनिरबाट चाहिँ सिधै तल हुन्छ होला। अब चाहिँ बबाल मन्दिर पनि खतरा छ गाइस। तल चाहिँ देखिरहेको छ, यस्तो हरियाली छ। आहा, यति खतरा ठाउँ नेपालमा छैन। पारि ओछामको भ्यू हो हैन, पारि देखिरहेको छ। यता चाहिँ यहाँ उता गयो भने चाहिँ ओछामको दैलेखको भन्दा ओछामको धेरै भ्यू देखिन्छ गाइस। त्यति खतरा छ। तल कर्णाली पुरै हात चाहिँ धमिलो भएको छ पानी परेर। गाइस अलिकति धेरै कुरा गर्नु, पछि भ्यू देखेपछि आफै थाहा भइहाल्छ। हेर्दै गरौँला। वेट गाइस अहिले चाहिँ हामी यहाँ पनि पुगिसक्यौँ। पुरै हिँड्यौँ हैन। केटाहरूले चाहिँ आम खाँदैछन्। अब चाहिँ अधिकारी मन्दिर पनि नजिकै छ, देख्न सक्नुहुन्छ। र तलको भ्यू चाहिँ म देखाउनु है। तलको भ्यू चाहिँ अहिले देखाउनु, किनकि भिडियो तपाईँहरूले लास्ट गर्नुहुन्छ नि। र चाहिँ खतरा तल गुफा नेरै पुगेर चाहिँ जो, तर यस गुफाको स्थानीय नाम चाहिँ अधिकारी ढोड भन्छन्। यहाँ ढोडको अर्थ हुन्छ गुफा भन्ने हुन्छ हैन। त्यहाँ हामी एकचोटि मन्दिर हेर्छौँ तपाईँहरूलाई देखाउनको लागि हैन। अधिकारी मन्दिर गाइस पुरै खतरा छ। यो चाहिँ एकदम शक्तिशाली। यहाँ चाहिँ यति मान्छेहरू आउँछ नि मेलामा राति, यहाँ खडराती गर्न चाहिँ। यो पुरै ग्राउन्ड चाहिँ भरिन्छ गाइस। यो डाँडा पुरै टेन्ट हालेर पाल लगाएर हैन, खतरा छ। र यी दुई मन्दिर कसरी भयो भन्दाखेरि, एउटा चाहिँ बबाल सन्ते कथा जस्तै छ हैन। यो चाहिँ ठकुरीहरूको मन्दिर हो, यो चाहिँ हामी खनालको मन्दिर हो। तर जुन जातिले माने पनि गाइस देउता चाहिँ एउटै हो। दुईटैलाई हामी कसैलाई पनि पक्षपात चाहिँ गर्दैनौँ। यता चाहिँ यो धामी बस्ने चाहिँ हो। यहाँ चाहिँ पुरै झाँक्रीले उ गर्छन्। यता चाहिँ पूजा गर्ने ठाउँ छ पुरै। यहाँ चाहिँ पुरै धेरै पुरानो गाइस चाहिँ घन्टाहरू हेर्न सक्नुहुन्छ गाइस। यसको पनि हामी चाहिँ दर्शन गर्छौँ। फेरि हेर्नुहोस् है गाइस कस्तो छ गाइस, डेन्जर छ, यति खतरा छ। तलको भ्यू चाहिँ गाइस म देखाउनु है। तलको भ्यू चाहिँ देखाउनु, तल गएर चाहिँ देखाउँछु गाइस। यहाँबाट चाहिँ त्यो अधिकारी गुफाको टाढा देखाऊँ, मात्र 15 मिटर छ। यो रुख छ नि गाइस, यो त्यो रुखभन्दा ऊ तलनेर छ। अब चाहिँ हामी जान्छौँ होइन केटा? ल रेडी गाइस हेर्नुको लागि है।
पुरै यो चाहिँ सब बरधाइडाको रुख हो होइन एकदम खतरा छ पारी अछाम साइड कस्तो हुसु लागिरहेको छ क्या यति ओह्रालो छ है यहाँबाट चाहिँ जाँदा भित्र चाहिँ यहाँ झाँक्रियो केटा खुला होला ओ गाइस हाम्रो चाहिँ पुरै यस्तो छ ल गाइस आइसक्यो गाइस आइसक्यो फाइनल्ली भ्यू हेर्ने होइन ल केटा हामी चाहिँ यहाँनिर चप्पल खोल्छौँ किनकि यहाँनिर चाहिँ दामी झाँक्री बसेर जम्प गर्छन् जय केटा ल तर गाइस म चाहिँ यहाँले भ्यू देखाउनु देखाउँछु है मात्र 5 सेकेन्ड हो गाइस भ्यू रेडी गाइस म चाहिँ हामी भ्यू हेर्न रेडी है ल माथिबाट न गाइस कति खतरा छ हेर्नुहोस् है ल तल हेर्नुहोस् है तल साइड तल साइड के देख्नुभयो टुनी बगर बजार होइन तल देख्न सक्नु कर्णाली हेर्नु न मामा गाइस यो यति ठुलो टापु थियो होइन यहाँ चाहिँ पुरै खतरा छ भ्यू पारी चाहिँ यो अछामको रानीवन हो होइन हो किन रानीवन त्यता चाहिँ थालपाटा तल चाहिँ भिड छ त्यहाँ चाहिँ गाउँको घाँसहरू चाहिँ काट्न जान्छन् तल पनि जान्छन् बाख्रा चराउन गाइस भ्यू हेर्ने न यति खतरा छ होइन भ्यू पुरै बवाल छ र गाइस अहिलेसम्मकै खतरनाक भिड चाहिँ यहाँभन्दा पनि अर्को चाहिँ डेन्जर भिड छ नेपालकै डेन्जर यहाँ चाहिँ गाइस रिक्स भयो भने उद्धार गर्न गाह्रो हुन्छ पर देखिरहेको छ गाइस त्यहाँभित्र चाहिँ सुन्छ भन्ने छ होइन त्यहाँबाट चाहिँ पहिला त्यो चाइनिज टोलीहरूले चाहिँ अनुसन्धान गरेको भन्ने छ हो किन केटा त्यही भएर चाहिँ हामी चाहिँ त्यो भिरको त्यहाँनिर चाहिँ एउटा ठाउँ जस्तो छ होइन गरा जस्तो त्यहाँनिर चाहिँ हामी गएको छौँ र गाइस अब चाहिँ हामी केही दिनपछि आउँछ हाम्रो स्कुल खुल्न पनि लागिसक्यो अब चाहिँ हप्ताको 1 दिन भ्लगहरू आउँछ होइन आइतबार शनिबार मध्ये गाइस त्यसमा चाहिँ हामी चाहिँ त्यहाँ गएर खतरा भ्लग बनाउनेवाला छौँ त्यहाँ तले चाहिँ एकदमै ठुलो ठाउँ छ गाइस पुरै गुफा जस्तो छ खतरा छ यहाँबाट चाहिँ लगभग टाढा छ 1 किलोमिटर जति तल हेर्नुहोस् गाइस कर्णाली है ल गाडीहरू देखिँदैछन् पुरै खतरा खेतका फाँटहरू हेर्नुहोस् है बवाल छ र गाइस अचम्मको कुरा के भन्छु भन्दा हामी चाहिँ यहाँ चिउरो भन्ने तपाईँको फेरि पाइन्छ कि नै त्यो फल होइन तर कमेन्ट गर्नु होला हामी चाहिँ यो फल खान चाहिँ जान्छौँ एकदमै भिडमा छ र यहाँ जाने बाटो कस्तो छ त्यो पनि म पछि देखाउँछु गाइस आज चाहिँ यति कर्णाली बगेको छ है हिजो चाहिँ त्यहाँ चाहिँ गएको थिएन पानी देख्न सक्नुहुन्छ त्यो पुरै भरिएको छ है ल यति ठुलो कर्णाली छ यो चाहिँ टुनी बगर बजार आजकल चाहिँ बसाइसराई गरेर मार्केट पनि डुबिसक्यो हो चाहिँ पारी चाहिँ यति खतरा साइड छ माथि चाहिँ अछामको धमाली भन्ने गाउँ हो त्यो चाहिँ देख्न सक्नुहुन्छ होइन केटा यति भिड छ गाइस यहाँ चाहिँ तल खसियो भने के हुन्छ गाइस म कहाँ छु है देख्न सक्नुहुन्छ यहाँ अचम्मको कुरा के छ भन्दाखेरि गुफा चाहिँ पहिले देखाउँछु सानो सानो गुफाहरू देखिरहेको छ एउटा चाहिँ मैले यहाँनिर चाहिँ ढ्याङ्ग्रो बाँधेको छु चिनो हो होइन हामी केटाहरूको हो कि नै सधैँ आउँदाखेरि यस्तो मजा आउँछ भनेर कस्तो छ केटा कस्तो लाग्छ यहाँ चाहिँ भन्देऊ न के शब्द भन्देऊ धेरै राम्रो हुन्छ हैन हावा अनि सुनौ है धेरै मान्छेहरु आएर हावा खाइरा हुन्छन् हैन खतरा छ हैन ठाउँ चाहिँ यो अधिकारी मेलामा चाहिँ अहिले चाहिँ हामी भित्र गुफा जान्छौँ एकछिन पछि किनकि पहिला चाहिँ बाहिरकै भ्यू हेर्नुपर्छ नि त सिधै पहिला भात खानु हुन्न क्या पहिला पकाउनु पर्छ नि त त्यही भएर चाहिँ हो होइन गाइस यता यी पुरै खेतहरू छन् यो चाहिँ अछाम साइड हो अछामको तुम्राहाट गाउँपालिका भन्ने हो माथि चाहिँ कस्तो टर्निङ छ है गाई खतरा टर्निङ रहेछ यार त्यता खतरा छ यता चाहिँ रुखहरू सुकेको छ बाख्रा चाहिँ हामीले माथि नै छोडिदियौँ किनकि अब तिनीहरू चाहिँ आउँछन् यता कर्णाली गाइस कति खतरा छ है त्यो छेउबाट यो कर्णाली वायर चाहिँ पुरै यो 28 नगरपालिका दैलेको होइन यहाँनिर चाहिँ गुफा छ गुफा चाहिँ अहिले देखाउँछु पहिला चाहिँ तलको भ्यू हेरौँ है गाइस यति खतरा ढुङ्गाहरू छन् है गाइस डेन्जरहरू छन् केटाहरू नि आउँदैछन् गाइस अब चाहिँ खतरा वाउ एकछिन है केटाहरूको आएको भिडियो ल वाउ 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 यति खतरा छ गाइस यति गाह्रो छ है हामी चाहिँ गाइस यो कति खतरा छ ल हेर्नुहोस् है यहाँ चाहिँ गाइस बन्जी जम्पिङ बनायो भने चाहिँ यति खतरा हुन्छ जो कि वर्ल्ड रेकर्ड नै तोडिन्छ क्या यति ठुलो कर्णाली बगिरहेको छ यत्रो तारै भिड्छ चाहिँ तल गइसक्यो कहीँ खसियो होला है र तल चिउरो खाने बाटो चाहिँ त्यहाँ हो हामी चाहिँ देखाउँछौँ साथी चाहिँ अगाडि जान्छ मलाई चाहिँ अलिक भिडमा जानु डर लाग्छ केटाहरू चाहिँ गइहाल्छ होइन एकछिन नि साथीहरू चाहिँ हिँडिसके कस्तो छ है चिउरो खान चाहिँ हामी कस्तो पगरमा चाहिँ जान्छौँ पगर गाउँले भाषामा चाहिँ पगार भनिन्छ मैले पगार नै शब्द प्रयोग गरेँ गाइस यता हेर्नुहोस् एकछिन हुन चाहिँ ल राम्रोसित है फेरि यहाँ लड्यो भने चाहिँ खत्तम
1 मिस गेम फिनिस गाइस। यति डेन्जर छ है। म चाहिँ तली जाउन्न, माथिबाटै बनाउँछु, केटाहरू चाहिँ तली जान्छन्। एकछिनै केटा एमी। वाउ गाइस हेर्नु चाहिँ खत्तम यस्तो डेन्जर। ओ माई गड यहाँ चाहिँ गाइस यो घाँस परेको छ कि केटाहरू एकछिन है लगाएपछि केटाहरू चाहिँ त्यहाँनिर पुगिसके। त्यो रुखमा चाहिँ त्यसरी यो जाने, यो रुख चाहिँ गाइस छोडिदियो अलि नजाउँ भनिदिउँ। तल चाहिँ त्यहाँ चाहिँ सुनगोरु हल्लाने घोडो भन्छन् होइन हाम्रो गाउँतिर, त्यहाँ चाहिँ बस्छ। यो चाहिँ एकदम खतरा ठाउँ छ एकदम गाइस। लडियो भने चाहिँ बबाल छ। जहाँ सुन्दरता, जहाँ राम्रो त्यहाँ नराम्रो हुन्छ होइन। यहाँ सुन्दरता भए पनि एकदम खतरनाक ठाउँ छ गाइस। तर भिड छ एकदमै, माथि देख्न सक्नुहुन्छ। कति खतरा छ है। ल केटाहरू चाहिँ नजाउँ होला, अलि छोडिदिउँ। चिप्लो छ गाइस, हिँड चाहिँ पानी परेको। आइज तपाईँलाई देखाउनु। खै यी गाइस यस्तो छ है। यी कसरी आउँछन् गाइस देखाउँछु बिस्तारै है। केटाहरू लडिएला फेरि मासल यो खतरा चाहिँ गाइस यस्तरी आउँदैछ। अप्ठ्यारो छ बाटो, धेरै अप्ठ्यारो भन्दा पुरै धेरै छ। यो माथि जार क्यामेरासँग त तपाईँ लान्छु है। आउँदैछु हुन्छ। अहिले चाहिँ क्यामेरा चाहिँ मात्रै आएको छ। यता चाहिँ के हो है यो गाइस। मोबाइल फालिदिउँ गाइस। यस्तो भिड छ है। ल यहाँनिर देखाउँछु गाइस। यहाँबाट चाहिँ यस्तो यो कुलेलम ठोकेको चाहिँ तलदेखि सुनिन्छ। टुनिबगर बजार हो त्यो चाहिँ। अब चाहिँ हामी चाहिँ गुफाभित्र छिर्छौँ। पहिला माथिबाट जाऊँ। आइज माथिबाट जाऊँ, त्यहाँबाट नजाउँ। यति खतरा छ बाटो। हामी सबै गाइस जहाँबाट चाहिँ आउँछौँ खतरनाक छ है। यति डेन्जर छ गाइस यो चाहिँ भ्यू सुन्नुहुन्छ। साथी चाहिँ त्यहाँबाट यता हो है गाइस। त्यो चाहिँ यहाँबाट यता आउँछ है। ल हेरौँ धेरै लामो छ गाइस। त्यो अँध्यारोभित्र चाहिँ चुमेर आउँछ। ल गाइस जय अधिकारी देवताको दर्शन गर्नुहोस् बिस्तारै है। चिप्लो हेर्नु न गाइस। वाउ गाइस ल है देख्न सक्नुहुन्छ। खै गाइस यस्तो छ। त्यहाँबाट चाहिँ आएको यो चाहिँ त्यहाँ तल पनि गाइस छ है। केटाहरू चाहिँ अगाडि जान्छन् जब यार मलाई डर लाग्छ गाइस। अनिल चाहिँ अगाडि जान्छ, अलि एजेन्ट मान्छे हो नि हामीभन्दा। यो गर्छ गाइस। कस्तो चाहिँ चट्टान हेर्नु न बाप। भरत र हामी चाहिँ डर्छहरू अब, तर त्यति चाहिँ होइन। यति गाह्रो छ है गाइस यो बाटो। म चाहिँ टर्च जलाउँछु, टर्च पनि जलाइसकेँ हेर्नुहुन्छ। यति गाह्रो छ है बाप रे गाइस। एउटा कुरा देखाउँ, यी हेर्नु चाहिँ यति खतरा चट्टान छ हो कि न भरत। यी हामी चाहिँ त्यहाँ माथिबाट चाहिँ आएको एकछिन है। यहाँ चाहिँ बाप रे यस्तै ढुङ्गा अडिएको छ। यो चाहिँ चोमेराको गुण चाहिँ माथि यस्तो पानी पुरै रसाएको छ। यता चाहिँ ठुटो उडिरहेको छ माथि चाहिँ गाइस। यहाँ चाहिँ झाँक्रीले चाहिँ यहाँ माथि चाहिँ आगो बालेर चाहिँ त्यो फुक्ने काम गर्छन् होइन। खतरा छ यी गाइस। हामी आउँदैछौँ पछाडितिर। यति साँग्रो छ है यहाँनिर चाहिँ यी गाइस। अब चाहिँ अनिल चाहिँ अगाडि पनि गइसक्यो। एकछिनै भएर तिमी म भिडियो बनाउँछु गाइस। यी पानी है यति रसाइरहेको छ, चिसो बनाउँछ है चाहिँ। वाउ एकछिन है एकछिन बर दादा। यी गाइस यस्तो छ। ल कस्तो छ है। माथिबाट चाहिँ हामी आएको अहिले चाहिँ फेरि हामी माथि नै जान्छौँ। सब भ्यू देखाउँछौँ गाइस। भिडियो लास्टसम्म हेर्नु होला। यी गाइस यस्तरी पानी यी है। ल ढुङ्गाबाट पुरै पानी निस्किरहेको छ माथिबाट। च्याप्ती छ। ल अब चाहिँ हामी यत्रो यो चाहिँ के भन्ने सुरुङ भन्ने कि ग्यालरी भन्ने है। ग्यालरी नै भनौँ ल। यति चिप्लो छ है यो ढुङ्गा। हेर्नु न गाइस बाप रे यस्तो गएको छ है। यो खस्यो भने चाहिँ भयो गाइस। कस्तो छ कमेन्ट गर्नु है। यो चाहिँ बोन्तरुलो हो होइन। बोन्तरुलो हो कि नै खतरा हुन्छ यो चाहिँ कुरेपछि गाइस। घाँस हेर्नु न यहाँनिर पनि घाँस काट्न आउँछौँ यी गाइस। वाउ डेन्जर भ्यू यार गाइस। आहा कति खतरा छ है। ल गाइस कति डेन्जर छ हेर्नु चाहिँ। यत्रो चट्टान छ। हामी चाहिँ यहाँबाट आएको भित्रबाट। केटाहरू अब चाहिँ हामी जाँदैछौँ। यहाँको भ्यू चाहिँ यही हो गाइस। यहाँ चाहिँ के हो भन्दाखेरि यो चाहिँ सुनगोरु भन्ने चाहिँ धेरै पाउँछ। हल्लाने घोडो भन्छौँ हामी चाहिँ। सिपारो प्रजातिको अलिक ठुलो ग्रेट लिजार्ड भन्छ होइन इङ्ग्लिसमा चाहिँ। र गाइस यस्तो ढुङ्गा छ। अब चाहिँ हामी यतातिर जान्छौँ। वा क्यामेरामा पानी पुग्यो गाइस। यस्तो चाहिँ यहाँ चाहिँ चोमेर बस्ने ठाउँ छ। चिसो पानीहरू पुरै गएको छ। यो छ यी
गाइस यहाँ चाहिँ पानी चुइरहेको छ है एकछिन है ल गाइस वाउ पुरै पानी चुइरहेको छ यति गाह्रो छ है क्यामेरा समात त यस्तो छ है गाह्रो छ यसरी आउँछु म चाहिँ केटाहरू पनि वाउ बबाल पुरा हुसु लागेको छ है चाहिँ बाबियो छ केतुकी देख्न सक्नुहुन्छ ढुङ्गामा चाहिँ उम्रेको छ बाख्रा चाहिँ हामीले त्यहाँ लगाएको छ गाइस कति खतरा छ है भ्यू ल कमेन्ट गर्नु है यी अनिल चाहिँ यता पनि गइसक्यो वा गाइस खुट्टा काटिसक्यो यार बाबिहरूले चाहिँ खुट्टा काटिन्छ है एकछिन यत्रो छ ठाउँ चाहिँ पुरै रिङ्गटा लाग्छ है मोटो हुनेले मात्र हेर्नु होला गाइस भिडियो यहाँ चाहिँ फोटो खिच्नको लागि एकदम फेमस ठाउँ अहिलेसम्म दैलेख जिल्लाको तेस्रोमा पर्छ भन्ने चाहिँ सुनेको मैले चाहिँ भ्यू हेर्नु गाइस आहा मुसु उडिरहेको देख्नु भएको छ नि यी रे आहा कति खतरा खाएको टुनी बोकर बजार देखिरहेको छ गाइस एकछिनै गाइस यहाँनिर पनि पानी रहेछ यहाँनिर चिप्ले भने चाहिँ गाइस तली मलाई चाहिँ देखाउन डर लाग्यो है यो गाइस यस्तो छ पारी त्यो रातो पोकार भन्ने फेरि देखिरहेको छ डेन्जर हो त्यो नि ल गाइस अब चाहिँ हामी यता जाँदैछौँ यति सुक्क गयो भने त खतम हामी चाहिँ यहाँबाट गाइस यो चाहिँ कति लामो छ भनौँ र गाइस एउटा चाहिँ दन्ते कथा छ पहिला चाहिँ झाँक्रीले चाहिँ होइन यहाँमा चाहिँ यहाँबाट चाहिँ लगभग पुरै 2 किलोमिटर जति होला होइन अनुमान गर्नुहोस् त्यो कर्णाली नदीबाट चाहिँ चाल्ना हुन्छ नि धुलो चाल्ने त्यहाँबाट चाहिँ माछा र पानी ल्याउँथ्यो भन्ने छ त्यो चाहिँ सत्य हो होइन गाइस मेरो चाहिँ खुट्टा काटियो है बाबिहाल चाहिँ देख्न सक्नुहुन्छ रगत पनि आइसक्यो मैले भनेको थिएँ काटिहाल्दो रहेछ अब चाहिँ हामी माथि जान्छौँ झाँक्रीले धागाको एक सरोमा पिङ खेल्ने ठाउँ हो कि नै एक सरोमा कसरी पिङ खेल्थे त र त्यो कस्तो थियो त जाँदैछौँ चिप्लो छ गाइस म चाहिँ जाइ सक्छुदिनँ है ल खै मोबाइलसँग त गाइस अनिलले चाहिँ क्यामेरा समात्छ अब चाहिँ म आउँदैछु खुट्टामा चाहिँ मेरो चोट लागेको छ गाइस चिप्लो छ चिप्लो छ अहिले चाहिँ क्यामेराम्यान अनिल भइरहेको छु गाइस खै यता देखा त यति काटिएको छ यहाँ पुरै देख्न सक्नुहुन्छ यता यहाँ त्यहाँ गुफा देखा गाइस यो गुफा चाहिँ कस्तो छ कमेन्ट गर्नु खै देखा त अब चाहिँ हामी जाँदैछौँ झाँक्रीले एक धागाको सरोमा कसरी पिङ खेले त है गाइस त्यो हाँगा छ नि त्यो हाँगा देखिरहनु भएको छ गरेर देखा त्यो हाँगामा चाहिँ झाँक्रीले चाहिँ एक सरो धागोमा चाहिँ पिङ खेल्थ्यो अरे त्यो चाहिँ हो होइन त्यो चाहिँ मलाई थाहा छैन ऊ माथि ठाउँमा छ त्यो खसिएलाई त ल्याइज खसिन्छ नि यस्तो ठाउँमा चाहिँ हाँगाहरू यो चाहिँ एकदम धेरै पुरानो रुख हो सल्लाहको रुख हो होइन खुट्टामा चाहिँ लास्ट पोलिन लाग्यो है गाइस पुरै काटिएको छ बाबियाले ऊ तल सिलगढी रहेको छ गाइस देख्नु भने ऊ तल ए गाइस यस्तरी सिलगढी रहेको छ है एकदम लोपन्मुख जनावर हो संरक्षण गर्नुपर्छ हामीले चाहिँ मान्छे चाहिँ भरत आउँदैछ भरत त्यो ढ्याङ्ग्रो देखाउ त गाइस हामीले चाहिँ सल्लाहको बोक्रोमा माथि चाहिँ ढ्याङ्ग्रो चाहिँ देखाउँछौँ खै कता यी गाई चाहिँ बाँधेको त्यो चाहिँ हाम्रो चिनो हो होइन हामी 3 केटाहरूको लगा तलि आइज ए लडिएला तलि आइजान्छ त्यो चाहिँ ऊ आहा कति खतरा छ गाइस भ्यू रवि त यो चाहिँ गुफाको चाहिँ कस्तो लाग्यो र यतापट्टि यो गुफा चाहिँ अब म देखाउँछु आइज केटा देखाउँछु गाइस साथीहरू पनि आउँदैछन् यताबाट चाहिँ यहाँ चाहिँ गाइस फोटो गर्न चाहिँ पाइन्न किनकि यस्तो सार्वजनिक अब धार्मिक ठाउँमा चाहिँ फोटो गर्ने पनि मान्छे त्यस्तै होला कि भन्न चाहन्छु एकदम गाह्रो छ तल जान चाहिँ हामी चाहिँ यहाँबाट मालतिर जान्छौँ फेरि भरत आएको थियो त्यहाँबाट चाहिँ यता चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई पनि कन्फ्युज भयो होला नि त ल क्यामेरा समाज चाहिँ यसले चाहिँ तलि जाऊ यसले तलि जाऊ गाइस तलि जाऊ न यस्तो भ्यू देखिन्छ यो चाहिँ के गोरु हो ऊ त्यहाँ चाहिँ सुनगोरु छ कि त्यहाँ चाहिँ रात चाहिँ साह्रो वाङ चेप्दियो नि के हेर्ने होइन लसँग त यसले चाहिँ मोबाइल चाहिँ मज्छ कस्तो छ यस्तो छ यो गुफा वाउ गाइस कसले चाहिँ बोतल फालिदिएको रहेछ तान्दियो गाडी बोतल कसले फाल्यो यार ऊ तर बोतल फालिदिएको छ तान्दियो प्लास्टिकको सार्वजनिक ठाउँमा संरक्षण गर्नुपर्छ हामी चाहिँ पछि तान्छौँ गाइस भरत पनि आउँदैछ यस्तो छ गाइस माथि हेर्नु न कस्तो छानो छ है यताबाट चाहिँ सूर्य देखिरहेको छ ढुङ्गा कस्तो रिए गाइस यहाँ पुरै ठुटो उडिरहेको छ त्यो माटो यहाँ चाहिँ पानी पुरै छिरिरहेको रहेछ
सल्ली भिड्छ ल अब हिँडेन यति गाह्रो छ है गाइस यहाँ चाहिँ तर गाइस चोट लाग्यो भने चाहिँ यस्तो खतरनाक चोट लाग्छ है यो गाइस यति ओह्रालो छ यहाँ तल चाहिँ के को फोटो खै त्यहाँ चाहिँ झाँक्री बस्नुहुन्छ एकदमै भिरको बाटो छ यो गाइस यति चिप्लो छ भरत चाहिँ आउँदैछ यहाँबाट होइन मेरो हात ताना चाहिँ गाह्रो हुन्छ गाइस यहाँ चाहिँ उल्कन गाइस चाहिँ भरत पनि आउँदैछ चिप्लो छ एकदम चिप्लो छ गाइस वाह ल मैले चाहिँ यो गुफाको पुरै परिक्रमा गरिसक्यो र हामीले आँचा खाएर मेटिसक्यौँ अब चाहिँ म्यागी देखाउँछौँ है हाम्रो अर्ग्यानिक म्यागी गाइसी कति खतरा छ वाह खतरा छ गाइस कस्तो छ मोबाइल यसले चाहिँ बनाएको है हामीले चाहिँ जसले जे ल्याए पनि मिलेर खान्छौँ होइन साथीभाइमा चाहिँ त्यो चाहिँ हामी पछि खान्छौँ चाहिँ कति खतरा छ गाइस त्यो चाहिँ सब देखाइसकेँ मैले चाहिँ यता चाहिँ यस्तै छ यो सुन्ता चाहिँ तर यस्तोमा टेक्यो भने खुट्टा चाहिँ सिधै गली गइहाल्छ केटाहरू यस्तै छन् हामी चाहिँ सधैँ यहाँ हान्छौँ कति खतरा छ गाइस अब चाहिँ स्कुल खुल्नु पनि आँटिसक्यो यति बबालहरू छ है दिन सक्नुहुन्छ कर्णाली पुरै बढिरहेको छ गाइस एकै दिनमा कति बढ्यो है यो टापु पनि पुरै डुबाइसकेको छ परसम्म हुन्थ्यो त्यो चाहिँ भिटासम्म यो सब डुबाइसकेको छ आरी चाहिँ रानी मन छ यता चाहिँ फरक छ पुरै ल केटाहरूलाई के भन्न मन छ भन्ने भए भने हुन्छ होइन गाइस म चाहिँ अनिलले के भन्छ होइन दुईजनाको चाहिँ कुरा सुनौँ यो कस्तो ठाउँ के छ होइन भन्दै बेटा आइजाउँ यो कस्तो ठाउँ यो चाहिँ भन्नु न अलिक मेरो चाहिँ भन्छ नि कस्तो राम्रो ठाउँ भन्दा कस्तो भन्दाखेरि भन्दैन किन डराएको गाइस समग्रमा गाइस तपाईँहरूलाई यो भ्लग चाहिँ कस्तो लाग्यो र यो गुफाको चाहिँ प्रचार गरे एकदम राम्रो हुन्थ्यो होइन आयोजनमा पनि वृद्धि हुन्थ्यो यति खतरा भिड गाइस यहाँबाट नदेखिने ठाउँ नै थिएन कि अछामको 2टा गाउँपालिका देखिन्छ बढी है यहाँसम्म त तुम्राखात गाउँपालिका कोमलबजार नगरपालिका यता चाहिँ पञ्चदेव नगरपालिका पुरै देखिन्छ त्यो डाँडाभन्दा उता चाहिँ सुर्खेत जिल्ला हो त्यो घुसु लागेको डाँडाभन्दा उता चाहिँ कर्णाली हो यो पनि सब दैलेखकै ठाउँ हो यो चाहिँ पारी मात्र अछाम हो है कर्णाली पारी अछाम कर्णाली चाहिँ वरि दैलेख र यही नदीले चाहिँ प्रदेश सिमाना पनि छुट्याएको छ हो कि पारी सुदूरपश्चिम प्रदेश यता चाहिँ कर्णाली प्रदेश र गाइस समग्रमा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई यो भ्लग चाहिँ कस्तो लाग्यो होइन मनपर्छ भने लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु पर चाहिँ मकैहरू पनि खतरा लगाएको रहेछन् है पारी चाहिँ त्यो चाहिँ तुल्ता भन्ने ठाउँ हो फिल्म सुटिङ हुनुको लागि चाहिँ एकदम बवाल हो र यहाँ चाहिँ हाम्रो एउटा सहर विकास हुँदैछ नेपालको हो कि मध्यपहाडी मध्ये सहर मध्यपहाडी राजमार्गमा पर्ने सहरमध्ये ढाकाम कर्णाली सहर छ यहाँबाट चाहिँ लगभग 15-20 किलोमिटर छ त्यो गाइस अब के भन्नु त्यो जङ्गलले बाख्रा पनि ल्याएको रहेछ कस्तो लाग्यो यता राम्रो लाग्छ भने लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु र एनके भ्लगलाई सब्सक्राइब गर्नु होला यस्तै भ्लग हेर्नको लागि नेक्स्ट भ्लगमा भेटौँला यस्तै रोचक हेर्नको लागि च्यानललाई चाहिँ सब्सक्राइब प्लिज हेल्प गर्नु होला र तपाईँहरूलाई तर के बगेको रहेछ कर्णाली चाहिँ पुरै बढिरहेको छ र अब चाहिँ भ्लग म यहीँ लास्ट गर्छु होइन तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला प्रतिक्रिया दिनु होला होइन नेक्स्ट भ्लगमा भेटौँला थ्याङ्क्स फर वाचिङ बाई